पाका उपमहासचिव प्रदीप कुमार ग्यावालीले मुलुकको राजनीतिक स्थायित्वका लागि अहिलेको प्रणाली वा राजनीतिक गठबन्धनमा पुनर्विचार गर्नुपर्ने बताएका छन् सन, शनिबार काठमाडौँमा पत्रकार रामकृष्ण भण्डारीद्वारालाई लिखित सत्ता सङ्घर्ष तिस वर्षमा अठाइस सरकारको नालीबेली पुस्तकको लोकार्पण गर्दै ग्यावालीले मुलुकमा छिटो छिटो सरकार परिवर्तन हुने भएको र यसको अन्त्यका लागि अहिलेको प्रणाली वा राजनीतिक गठबन्धनमा पुनर्विचार गर्नुपर्ने बताएका हुन् उनले प्रत्यक्ष र समानुपातिकको मिश्रित निर्वाचन प्रणालीको अभ्यास गर्दा भरपर्दो एलान्स बनाउनुपर्ने उल्लेख गरेका छन् दलीय असफलताका लागि निर्वाचन प्रणालीको कानुनलाई परिवर्तन गर्ने सोच राख्नु उपयुक्त नहुने उनको भनाइ छ गेवालीले निर्वाचन अघि बन्ने एलायन्स परिमाण पछि लगत्तै फर्किने देखिएकोले यस्तो अवस्थामा राजनीतिक स्थायित्व खोजी र प्राङ्गिक ढङ्गले राख्नुपर्ने उनको फनाइ छ मिश्रित निर्वाचन प्रणाली जहाँ एक सय पैँसठीजना पहिलो हुनेले जित्नेबाट निर्वाचित हुनुहुन्छ एक सय दसजना हामीले समानुपातिक प्रणालीबाट प्रणाली प्रणाली ल्याउँछौँ यो मिश्रित प्रणालीभित्र बलियो स्टेबल सरकार सम्भव छ कि छैन छैन यदि भने अगाडि मात्रै विकल्प हुन्छ कार्यक्रममा काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सत्ता प्राप्तिका लागि नेपालको राजनीतिक तीन भूतपूर्व प्रधानमन्त्रीको अखडा जस्तो भएको टिप्पणी गरेका छन् थापाले सत्ता कसका लागि र किन भन्ने स्पष्ट नहुँदा समस्या देखिएको जिकिर गरेका छन्